आजको समाज र सन्दर्भ पनि हामी युवा नेताहरू के भन्छन् त एमसीसीको बारेमा यो संवाद जोड्नेछौँ। आज देशको राजनीतिमा एमसीसीले फेरि पनि नयाँ तरङ्ग ल्याएको छ। एकाएक विभिन्न दृष्टिकोणले एमसीसी फेरि वर्षसम्म पुगेको छ। आज सत्ता गठबन्धनभित्रै यो बहसले चर्की रूप पाएको छ, तर समाधान हुन सकेको छैन। के गर्ने भन्ने निर्कलतामा शीर्ष नेताहरू पुग्न सकेका छैनन्। सत्ता पक्ष र विपक्षमा पनि यसको संवाद सार्थक बन्न सकेको छैन। अझ प्रमुख प्रतिपक्षले आफ्नो दाउ हेरिरहेको हो भन्ने आकलन आम जनताले गरिरहेका छन् र सत्ता पक्षमा भएका नेताहरू पार्टीहरू पनि यो विषयमा गम्भीर छन् या छैन भन्ने कुरा आम जनताले बुझ्न सकेका छैनन्। आज नेपाली कांग्रेस चाँडोभन्दा चाँडो यसलाई संसदबाट अनुमोदन गर्ने पक्षमा देखिन्छ भने त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टी यसको अगेन्स्टमा अर्थात् संशोधन गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा देखिन्छ। त्यसगरी माओवादी केन्द्रको पनि दोधारे पनि देखिन्छ र अरू पार्टीहरू भने यसको विपक्षमा देखिन्छ। तर यो समग्र राजनीति हेर्नु भने निकै नै धर्मराएको छ एमसीसीको विषय लिएर। तर यो संवाद किन सार्थक बन्न सकेन, किन शीर्ष नेताहरूको बीचमा यो संवादले एकरूपता पाउन सकेन? आज हामी यो संवाद गर्नेछौँ र युवा नेताहरूमा एमसीसीको बारेमा के धारणा छ, के साँच्चीकै शीर्ष नेताहरूले भने जस्तै यसलाई चाँडोभन्दा चाँडो अनुमोदन गर्नुपर्छ कि संशोधन गर्नुपर्छ? आजको पाटोमा लिएर आज हामी संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका युवा नेता तुलसी पाण्डे र नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता सुदेश प्राजुली। अब भने आजको संवादमा दुवैजनालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब नेपाली कांग्रेसबाट सुरुवात गरेँ मैले तुलसीजीबाट। जुन किसिमको संवाद निकै नै उत्कर्षमा पुगेको छ एमसीसीको बारेमा, यो संवादले किन सार्थकता पाउन सकेको छैन? अब तपाईँले सुरुमै निकै गम्भीर प्रश्न राख्नुभयो। अब यो एमसीसीको बारेमा हाम्रो देशमा एमसीसी होस् या जुनसुकै खालको सहयोग होस् अथवा हामीले लिने अनुदान होस् अथवा सफ्ट लोनको कुरा छ, यी चिजहरूमा हाम्रो नेसनल कन्सेन्ट चाहिँ बन्न सकिरहेको छैन। हाम्रोमा कहीँ न कहीँ हाम्रो देशको सिस्टम प्रोसेसमा हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि हामीहरू वान विन्डो पोलिसी, हाम्रो फरेन पोलिसी के हो, वैदेशिक सहयोगप्रति हाम्रो धारणा के हो भन्ने चिजमा र हाम्रो धेरै फ्याक्टरहरूले काम गरिरहेको छ। हाम्रो पोलिटिकल स्टेबिलिटी छैन, राजनीतिक स्थायित्व छैन, गभर्मेन्ट टाइम एन्ड अगेन चेन्ज भइरहेछन्। हरेक गभर्मेन्टमा हुँदाखेरि रुलिङ पार्टीको एउटा भोइस हुन्छ, बाहिर निस्केपछि त्यही पार्टीको फेरि फरक खालको धारणाहरू बाहिर आइरहेको हुन्छ एउटै विषयवस्तुमा पनि। सो अलिकति नेपालमा कहीँ न कहीँ यो चिजहरूमा राष्ट्रिय हितको पक्षमा छ या छैन भन्ने चिज भन्दा पनि वास्तवमा यसलाई हामी अलिकति पोलिटिकल एङ्गलबाट बढी आफूलाई राजनीतिक लाभ कसरी आफ्नो विचारहरू भावनाहरू यो कुनै एजेन्डा इस्युप्रति आफ्नो धारणाहरू कुनै पनि पार्टीले राख्दाखेरि वास्तवमा यसले राष्ट्रको बृहत्तर हितको लागि काम गर्छ कि गर्दैन भन्ने भन्दा पनि आफ्नो राजनीतिक स्वार्थ, हामी आसन्न निर्वाचनको सङ्गीन मोडमा बसिरहेको अवस्थामा यो एमसीसी के हो भन्ने कुराको बारेमा एमसीसीमा के छ, साँच्चीकै राष्ट्रको लागि यो आघातपूर्ण हो या यो राष्ट्रको हितमा छ भन्ने चिजहरूमा हाम्रो बहस कन्स्ट्रक्टिभ अलिकति हामी फ्याक्ट बेस्ड बहस भन्दा पनि हाम्रो चाहिँ आफ्नो राजनीतिक लाभको राजनीतिको लागि हामी एजेन्डा इस्यु समयअनुसार आफूलाई रङ बदल्ने नेपाली राजनीतिक चरित्र छ। यसले चाहिँ कहीँ न कहीँ यो देशलाई दीर्घकालमा चाहिँ ठुलो आघात पर्ने देखिरहन्छ। र एमसीसीको कुरामा चाहिँ किन हुन सकेन भन्दाखेरि हरेक हामी एलायन्सवाला गभर्मेन्ट छ, एउटा एमसीसीको पारित गर्ने कुरामा चाहिँ टर्म्स एन्ड कन्डिसनमा पूर्व शर्तहरू जुन थिए ती पूर्व शर्तहरूमा पार्लियामेन्टबाट पनि पास गर्ने, सामान्य बहुमतले पास गर्ने भन्ने कुरा जब क्लज राखियो शर्तको रूपमा, त्यसमा चाहिँ अब पार्लियामेन्ट एक त खुलेकै छैन, पार्लियामेन्ट हाउस चल्नै पाइरहेको छैन। अर्को कुरा जुन कलुजनवाला एलायन्सवाला पार्टिजहरू हुनुहुन्छ उहाँहरू बिच पनि सहमति हुन सकिरहेको छैन। सहमति किन हुन सकिरहेको छैन भन्ने कुरामा चाहिँ सबैले यो देशको र राष्ट्रको राष्ट्रिय स्वाधीनताको र देशको आर्थिक विकासको लागि भन्दा पनि मेरो पार्टी भोलि मेरो इलेक्सन म जहाँ खडा हुँदैछु त्यसमा मेरो आम जनताले दिने मलाई भोट, मेरो पार्टीको प्रेजेन्स कहाँ हुन्छ भनेर तपाईँले हेर्ने नजरिया चाहिँ दोषी जसमा चाहिँ हाम्रो हेर्ने नजरिया जुन जसमा दोषी छ, कुरा के हो, फ्याक्ट के हो, बसेर छलफल गरौँ। कहाँनिर कुरा मिलिरहेको छैन, बरु यसमा कहाँ परिमार्जन गर्न जरुरी छ, त्यतातिर त हामी निकास खोजिरहेछौँ कि हामी डेडलक क्रिएट गर्न खोजिरहेछौँ।
यो सबभन्दा ठुलो अहिलेको ठुलो समस्या यो हो। अब यो कुनै पनि अन्तर्राष्ट्रिय सहयोगहरू लिनै हुँदैन, यो एकदम देशको लागि खराबै हो भन्ने ब्लाइन्ड सपोर्टरको पक्षमा पनि हामी उभिनु हुँदैन र कुनै पनि सहयोग कसैले दिइरहेछ भने अभियसली त्यसको पछाडि कुनै न कुनै उसको हिडन इन्ट्रेस्ट अथवा केही न केही रणनीतिक स्वार्थ हुनसक्छ। तर त्यो रणनीतिक स्वार्थभित्र पनि हाम्रो देशको बृहत्तर हित छ कि हाम्रो देशलाई साँच्चीकै घाटा पुग्ने हो कि हाम्रो देशको स्वाधीनतामाथि नै आँच आउने हो कि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि नै ठुलै अलिकति जग हल्लिने हो कि भन्ने चिजहरूमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। यी चिजहरूमा हाम्रो डिस्कसन कोर्स एनालाइसिस हुनसक्छ। तर कुरा के हो भन्दाखेरि ठाडै हाम्रो के छ भन्दा दुईवटा वेभ देखिरहेको छ। एउटा वेभ के छ भन्दा एमसिसी सुन्नै हुन्न, 100% खराब हो भन्ने एउटा पर्सपेक्टिभ छ। अर्को के छ, एमसिसी जसरी पनि अमेरिकाले दिएको सहयोग यो अनुदान हो, यसलाई हामी तुरुन्तै देन एन्ड देयर यसलाई हामी इम्प्लिमेन्टेसनमा लगिहाल्नुपर्छ। दुईवटा चिजको बिचमा रहेर सबैभन्दा इम्पोर्टेन्ट कुरा आर्थिक विकासको कुरा सँगसँगै हाम्रो अल्पविकसित र विकासोन्मुख देशहरूको स्तर उन्नतिको लागि सँगसँगै यो विकासको नाममा दिइने अनुदानले हाम्रो राष्ट्रिय स्वाधीनता, यो सार्वभौम राष्ट्रको त्यो आफ्नो उपस्थितिमाथि हामी पञ्चशीलको विकासका आधारमा हामीले जसरी कुरा गरिरहेछौँ त्यसमा कहीँ न कहीँ जग ढकमगिदिने हो कि भन्ने कुरामा बहस हुनु स्वाभाविक हो। तर मेरो यहाँ म जे विचार राख्दैछु, म एमसिसीको एडभोकेसी पनि होइन, एमसिसीको मैले खुलेर ल एमसिसी यो दुईवटा ब्लाइन्ड सपोर्टरहरू र ब्लाइन्ड एडभोकेसी भइरहेछ, त्यसको बिचमा रहेर कुनै पनि देशले अझ अमेरिका सबभन्दा यो लार्जेस्ट सबभन्दा ठुलो अनुदान हो हाम्रो देशमा अहिलेसम्म आएको, यो कुनै फेरि सफ्ट लोन पनि होइन, ऋण पनि होइन, ऋण दिएको पनि होइन, यसलाई हामी बृहत्तर रूपमा प्रयोग गरौँ। तर कहीँ न कहीँ हामी यसमा अझै बढी यसमा क्ल्यारिटी हुन जरुरी छ भने आम जनतालाई क्ल्यारिफाई गरिदिउँ, तर जनतालाई गुमराहमा चाहिँ नराखौँ, जनतालाई ढाँट्ने काम चाहिँ नगरौँ। एउटा कुरा चाहिँ सन्धि सम्झौतामा तपाईँ पनि अग्रिमेन्टमा सहमतिमा तपाईँ पनि साइन गरेर बस्ने, बाहिर आएर सडकमा चाहिँ तपाईँको एउटा भोइस हुने। हिजो तपाईँ पार्लियामेन्टमा लिडिङ पार्टी हुँदै गर्दा, हिजो तपाईँले गभर्मेन्टलाई रुलिङ गर्दै गर्दा गभर्मेन्टमा हुँदाखेरि तपाईँको लागि त्यही चिज सही र आज बाहिर हुनु हुँदैन। यो द्वैत चरित्रबाट बाहिर उठेर कुनै पनि देशले दिएको सहयोगलाई दिन्छ भने त्यसको पछाडि उसको स्वार्थ हुनसक्छ। त्यो स्वार्थ बिचमा पनि हामीले हाम्रो बृहत्तर लाभको खोजी गर्नुपर्छ र एमसिसी पनि अमेरिकाले नेपालमा मात्र होइन, नेपाल लगायतका लगभग 50 देशमा, अफ्रिकन देशहरू, अमेरिकन, ल्याटिन अमेरिकनदेखि लिएर एसियन देशहरू, हरेक देश, युरोपियन देशहरू, सबै देशहरूमा दिइरहेको सहयोग हो, एउटा मोडालिटी हो। यो मोडालिटीलाई हामीले अब कहीँ क्ल्यारिफाई हुन जरुरी छ भने अझै यसलाई फर्दर क्ल्यारिफाई गरौँ। तर यसलाई सिधै रिजेक्ट गरेर नो भन्ने अथवा होइन यो तुरुन्तका देन एन्ड देयर जाने कुरामा चाहिँ यसमा चाहिँ कहीँ न कहीँ नेपालले रिथिङ गर्नुपर्छ। अझै यसमा अझै एक्सपर्टहरूले आफ्नो कुराहरू पनि खुलेर क्ल्यारिटी गरिदिनुपर्छ। यहाँ कस्तो देखिरहेछ भन्दाखेरि कुनै पनि बस तपाईँलाई यही रोक्यो। अब उहाँलाई सुदेशजीले, तुलसीजीले भनेअनुसार तपाईँहरूको स्वार्थबाजी कारणले गर्दा आज एक धारणा बन्नु सकेन एमसिसी बारे भन्ने तपाईँहरू चाहिँ आर्गुलाइज जस्तो देखिन्छ हेर्दाखेरि, तपाईँहरूको यो स्वार्थको लडाइँ हो कि साँच्चीकै देशको हितमा चाहिँ यसलाई संशोधन गर्नुपर्छ भन्ने तपाईँहरू पक्ष हो? तपाईँहरूको के हो राज? प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मूलभूत रूपमा हामीले एमसिसीको मात्रै कुरा होइन, नेपालको संविधान, राष्ट्रियता होइन, हामीले भनेको चाहिँ जनजीविका, अनि त्यस पछाडि हामीले जोडेको समृद्धिको यात्रा, विकासको यात्रासँग जोडिएर हामीले आफ्ना पर्सपेक्टिभहरू राख्यौँ भने हामी सही गतिमा होइन, हाम्रो सही मार्गमा पुग्छौँ भन्ने मैले ठान्छु। अहिले चाहिँ राष्ट्रिय राजनीतिमा चर्चाको विषय अनुदानको, एमसिसी अनुदानको कुरा छ। यसलाई हामीले कसरी हेरौँ भने, यसलाई कसरी हेर्नुपर्छ र हेरिनु राज्य सरकार जनता सबैले हेर्नुपर्छ भने हाम्रो राष्ट्र हित अनुकूल छ भने यो अनुदान लिँदा स्वीकार्दा ठिक हो। यसमा के अरे चाहिँ यसका प्रावधानहरू के छन् जनताको बिचमा ल्याउनु पर्यो होइन, खुलस्त रूपमा जनताको बिचमा लान सक्नु पर्यो। र अहिले हामीले देखेको, हामीले पढेको, हामीले सुनेको चाहिँ यी के यस्ता प्रावधानहरू छन् र अमेरिकाको हिडन चाहिँ त्यो इन्ट्रेस्ट छ, त्यो हिडन इन्ट्रेस्ट चाहिँ नेपालको यो चाहिँ भौगोलिक भू राजनीतिसँग जोडेर यो एमसिसी उपस्थित भयो भन्ने जुन जनचासो छ होइन, जुन चाहिँ मान्छेको विश्लेषण छ, यो कुरा क्लियरिफाई नगरुन्जेलसम्म यो यस्ता अनुदानहरूले नेपालको संविधानको मर्म बमोजिम, नेपालको हित बमोजिम अगाडि बढ्न सक्दैन होइन। तपाईँले के अरे चाहिँ हामी अनुदान लिने कुरामा हामी चाहिँ विकसित देश होइनौँ, अल्पविकसित राष्ट्र भएको कारणले हामीले अनुदान लिने कुरामा सबै राजनीतिक पार्टीहरूको, नेपालको सरकारको चाहिँ एकमत छ। तर अनुदान कुन प्रकारको लिने त होइन, राष्ट्रिय हित अनुकूलको चाहिँ अनुदान लिने कि
अन्य मुलुकको अनुदान लिँदै गर्दाखेरि त्यो मुलुकको स्वार्थ अनुकूल जोडिने कुराहरूसँग ती अनुदानले हामीलाई त्यहाँ पुर्याउँछ भने त्यस्ता अनुदानहरूले नेपालको हित गर्दैन। त्यसो भएको कारणले सबै राजनीतिक पार्टीहरू, सबै दलहरू, सबै जनताहरू एक ठाउँ उभिनु अहिलेको आवश्यकता हो। र अहिले सबैभन्दा प्रहार र चाहिँ मर्मको कुरा के छ भने हामीले एमसिसीको कुरा यदि संसदबाटै पारित गर्ने भनेर चाहिँ अघिल्लो सरकारले के अरे चाहिँ सम्झौता गर्यो होइन, एउटा चाहिँ अनुदान संसदबाट पारित गर्ने विषय बन्थ्यो कि बन्दैन थियो, सबभन्दा फाइनल यहाँबाट हुनुपर्थ्यो। अर्को कुरा चाहिँ एमसिसी एउटा चाहिँ सैनिक रणनीतिको अङ्ग हो कि होइन, यसको क्लियरिफाई दुईवटा के अरे सम्झौता गर्ने मुख्य सम्झौताकर्ता र नेपालको सम्झौता गर्ने बिचमा त्यो चाहिँ जनताको बिचमा यो हो कि होइन भन्ने कुरा फस्टाउनु पर्थ्यो। आज पनि शीर्ष नेताहरूले अथवा नेपाल सरकारले भन्न नसकेको कुरा यो छ र अमेरिकी एमसिसीको कार्यालयले पनि भन्न नसकेको कुरा यो सैनिक रणनीतिको अङ्ग हो कि होइन भनेर आज पनि नेपाल सरकारलाई पठाउन सकेको छैन। र अर्को कुरा हाम्रो चाहिँ एमसिसी अन्तर्गत हामीले जुन सहायता लिँदैछौँ त्यसले प्रयोग गर्ने जमिन आज नेपालको हुनसक्छ कि सक्दैन? हाम्रो मुलुक, हाम्रो देश, हाम्रो राष्ट्र र अर्काको चाहिँ सहयोग लिएर हाम्रो जमिन अर्का देशलाई बुझाउन सकिन्छ? त्यो किमार त सकिँदैन। त्यसो भएको यी सबै कुराहरू हामीले चाहिँ क्लियरिफाई गर्न जरुरी छ। त्यसो भए नेताहरूको स्वार्थको लडाइँ होइन होइन, यो नेताको स्वार्थको लडाइँ भन्दा पनि राष्ट्रको स्वार्थको चाहिँ चिज बन्नु पर्यो। तपाईँले के अरे चाहिँ होला काङ्ग्रेसले एउटा भन्यो होला होइन, आफ्नो दृष्टिकोण राख्यो होला होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादीले अर्को दृष्टिकोण राख्यो होला, नेकपा एमाले अर्को दृष्टिकोण राख्न सक्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अर्को दृष्टिकोण राख्न सक्छ। तर यो राष्ट्रको पक्षमा, राष्ट्रहित अनुकूल छ कि छैन, नेपाली जनताको पक्षमा छ कि छैन, सबभन्दा बुझ्नुपर्ने हाम्रो संविधान। अर्को पनि मैले तपाईँलाई जोड्दै थिएँ, एमसिसीको कानुन नेपालको संविधानसँग बाजियो भने त्यो चाहिँ स्वतः नेपालको संविधान निष्क्रिय हुने भनेर यी यस्ता विषयवस्तु, यस्ता प्रश्नहरू अहिले एमसिसीसँग जोडिएको छ। हो यस्ता कुराहरूमा नेपाल सरकारले, नेपालका राजनीतिक पार्टीका नेताहरूले जबसम्म जनतालाई प्रस्ताउनुहुन्न अथवा चाहिँ दिने मान्छेहरूले पनि, दिने संस्थाहरूले पनि ती कुराहरूलाई प्रस्ताउन सक्दैनन् भने त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न अँध्यारो भित्र रहेर मात्रै सम्झौताको एउटा सीमालाई अगाडि बढाउनु हुँदैन भन्ने स्पष्ट दृष्टिकोण सबै राजनीतिक पार्टीहरूले, सबै चाहिँ नेतृत्वकर्ताहरूले राख्नु जरुरी छ। आजको नेपाल चाहिँ नेताहरूको एउटा चाहिँ राजनीतिक परिवर्तन पछाडि भनौँ न जहाँ चाहिँ एउटा चाहिँ ठुलो राजनीतिक परिवर्तनका निम्ति नेताहरू सबै जोडिनु हो होइन। त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेस पनि चाहिँ राजतन्त्रको विरुद्धमा उभियो, माओवादी शान्ति प्रक्रियामा आयो, हामी चाहिँ गणतन्त्रको पक्षमा उभियौँ भने पछाडि राष्ट्रको एउटा बृहत्तर हितका निम्ति राजनीतिक पार्टीहरूले सोच्ने, राजनीतिक पार्टीहरूले आफ्नो दृष्टिकोण बनाउने महत्त्वपूर्ण कुरा हो। आज एमसिसीको सन्दर्भमा पनि एउटा चाहिँ एकमत, राष्ट्रको एकमत हुनु जरुरी छ। हिजो हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा होइन जसरी संसदबाट पारित गऱ्यौँ त्यो एकमत, एक ढिक्का थियो नेपालको राष्ट्र, नेपाल एक ढिक्का थियो, नेपालका राजनीतिक पार्टीहरू एक ठाउँ उभिए। त्यसै गरी यो विषयमा पनि आज राजनीतिक पार्टीहरू पनि एक ठाउँमा उभिएर निर्णयमा लान सकियो भने यसले राष्ट्रको हितका निम्ति अगाडि बढ्छ। होइन भने अब अर्काको देशको स्वार्थ अनुकूल कुनै पनि अनुदान लिएर हाम्रो देशलाई विकास र समृद्धिको दिशामा लान सकिन्छ भन्ने दृष्टिकोणबाट मात्रै नै यसलाई लग्यो भने देश त दुर्घटनामा जान्छ, द्वन्द्वमा जान्छ होइन। हाम्रो देश यस्तो ठाउँमा छ, यस्तो भूराजनीतिक अवस्थामा छ, एकातिर चाइना छ, अर्कातिर भारत छ होइन। अब के अरे चाहिँ मान्छेले भनेको होइन, विश्लेषण गरेको कुरा पनि सुन्नु जरुरी छ। आज अमेरिकाको उपस्थितिले कतै चाहिँ चिनिया चाहिँ राजनीतिलाई चाहिँ एउटा चिनको भूगोललाई अप्ठ्यारो पार्ने त होइन, अथवा के अरे चाहिँ कतै भारतलाई अप्ठ्यारो पार्ने त होइन भन्नेसम्मको विश्लेषण यो अनुदानसँग जोडिएको छ। त्यसो भएको कारणले हामीले अनुदान लिने, सहयोग लिने, आर्थिक सहयोग लिने कुरा भनेको चाहिँ हाम्रो देश अनुकूल, हाम्रो राष्ट्र अनुकूल, हाम्रो संविधानको मूल मर्मसँग जोडिनु बाहेक अन्य विकल्पबाट हामीले यस्ता अनुदान सहयोगहरू लिने कुराले हामीलाई चाहिँ एउटा चाहिँ अँध्यारो बाटोमा पुर्याउँछ, देशको अधोगतिमा पुर्याउँछ, विकास र समृद्धिको यात्रा चाहिँ छोटिन्छ। अघि चाहिँ उहाँले पनि जोड्नु पोलिटिकल स्टेबिलिटीको कुरा छ। हाम्रो देशमा राजनीतिक परिवर्तन भयो, हामीले 62-63 सालको त्यत्रो ठुलो परिवर्तन गऱ्यौँ, जनक्रान्ति गऱ्यौँ, एउटा चाहिँ सामन्ती व्यवस्थाको लाई चाहिँ अन्त्य गरेर हामीले हाम्रो अभिमतबाट हाम्रो राज्य प्रणालीलाई स्थापित गऱ्यौँ। यो व्यवस्थालाई काहीँ न काहीँ कमजोर बनाउने कुरा कतैबाट भयो भने
आज चाहिँ हामीले चाहिँ भनेको राजनीतिक स्थिरताको चाहिँ त्यो सपनालाई होइन हामीले पोलिटिकल स्टेबिलिटीको त्यो चाहिँ सम्भावनालाई चाहिँ हामीले कमजोर बनाउनु हुँदैन। त्यसो भएको कारणले गर्दा मेरो एउटै मात्रै के अनुरोध छ भने यस्ता विषयवस्तुमा राष्ट्रिय हित अनुकूल निर्णय गर्न जरुरी छ। सबै पार्टीहरू एक ठाउँ उभिनु जरुरी छ होइन। त्यसमा सबभन्दा पहिलो त सरकारको स्पष्ट धारणा हुनु जरुरी छ। अहिले चाहिँ नेपाली काङ्ग्रेसको सरकार छ होइन, सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ होइन। नेपाली काङ्ग्रेसलाई पनि देशको माया हुनु जरुरी छ, अन्य पार्टीहरूलाई पनि चाहिँ नि देश र जनताको माया हुन जरुरी छ र देश र जनताको हितका निम्ति सबै पार्टीहरू एक ठाउँमा उभिएर यस्ता विषयवस्तुलाई अगाडि बढाउनु जरुरी छ। किनभने हाम्रो विगत यस्तै छ, हामीले राजाको विरुद्धमा आन्दोलन गर्यौँ, सबै राजनीतिक पार्टीहरू एक ठाउँ उभियो र संसदले राजतन्त्रलाई विदाई गर्यो। त्यतिखेर सबै राष्ट्र एक ठाउँ थियो होइन। हाम्रो देशको भूभाग लिँदाखेरि पनि सबै चाहिँ राष्ट्र एक ठाउँ थियो। आज यस्तो विवादित भइरहेको अनुदानमा पनि राष्ट्र एक ठाउँ उभिनु जरुरी छ। यसका निम्ति चाहिँ सत्य के हो, तथ्यका आधारमा सत्यको खोजी गरेर, तथ्यका आधारमा अनुदानको खोजी गरेर हामीले आफ्नो विश्लेषणलाई अगाडि बढायौँ, अनुदानलाई अगाडि बढायौँ भने मात्रै हामीले खोजेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई लान सकिन्छ। होइन भने यही कुरामा तपाईँ भन्नुहुन्छ जबरजस्ती होइन, एउटा पक्ष एमसिसी भनेको पवित्र फुल हो, अर्को पक्ष भन्छ पवित्र गन्ध के अरे नराम्रो गन्ध हो भने जस्तो होइन। यसका के हुन् नराम्रा पक्ष, एउटै धारणा होइन। नेगेटिभ पक्षहरू के हुन्, पोजिटिभ पोइन्टहरू के हुन् होइन। राष्ट्रिय हित अनुकूलका कुराहरू के हुन्, राष्ट्रिय विपरीतका कुराहरू के हुन्, छलफल त हुनु पर्यो नि। छलफल नभइकन चाहिँ एउटा भनौँ न यस्तो बृहत्तर चाहिँ एकता नभइकन यस्ता चिजहरू स्वाट अगाडि बढाउन सक्ने स्थिति छैन। अब चाहिँ सबै कुरामा चाहिँ सहमतिका साथ नै अगाडि बढेको नेपालको राजनीति एउटा एमसिसीको कारणले नेपालको राजनीति त्यो त अहिलेको बनेको सरकार यो चाहिँ केपी ओलीलाई चाहिँ जुन ढङ्गले संसद विघटन गर्नुभयो, संविधानको मूल मर्मलाई मार्ने कोसिस गर्नुभयो, संघीयता र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने कोसिस गर्नुभयो, त्यस्तो प्रवृत्तिका विरुद्धमा अहिलेको गठबन्धन हो। यो गठबन्धनले पनि राष्ट्रको बारेमा सोचेन भने अरू कसले सोच्न सक्छ। त्यसो भएको कारण तपाईँलाई एउटा मात्रै उदाहरण सुनाउँछु। सत्तामा हुँदाखेरि विदेशीको प्रभुको के अरे चाहिँ स्वार्थमा बोल्ने, सत्ता बाहिर भएपछि चाहिँ अलिकति अहङ्कारी कुरा गर्ने अथवा अलिकति चाहिँ जनतालाई ढाकछोपको कुरा गर्ने होइन। अहिले यथार्थता जनतालाई बताउनु जरुरी छ। एमसिसी गलत छ, यी चाहिँ प्रावधानहरू राखेर पास गरिन्छ भन्ने कुरा जनतालाई भन्नु पर्यो। यो प्रश्न मैले तुलसीजीले गरेँ। अघि उहाँले पनि त्यही अङ्कित गर्दै हुनुहुन्थ्यो, एमसिसीको बारेमा आम जनतालाई स्पष्ट पारिनुपर्छ, तर काङ्ग्रेस त्यसको पक्षमा देखिँदैन, नेकपा एमाले त्यसको पक्षमा देखिँदैन भन्ने आम जनताको भ्रम त्यो पैदा भएको छ। अझ कता कता काङ्ग्रेसले के पनि भनिरहेको हुन्छ भने जसले बुझेको छैन उसले मात्रै विरोध गरिरहेको छ। पटक पटक प्रधानमन्त्रीजीले नै भन्नुभयो यो संवाद किन बाहिरको आइरहेको छ र तपाईँहरू किन हतारमा आम जनतालाई किन स्पष्ट पार्न सक्नु भएन? यसमा एमसिसीको कुरा गर्दाखेरि नेपालको चाहिँ नेपाली काङ्ग्रेस जुन अहिले सरकारमा प्रतिनिधिमूलक रूपमा बस्दै छ, नेपाली काङ्ग्रेसकै पालामा यसको इनिसिएटिभ ज्ञानेन्द्र अहिलेकै अर्थमन्त्री हुँदाखेरि त्यसको 2014मा हामी यसको कन्सेप्टलाई साइन गऱ्यौँ। त्यसपछि अहिलेको अर्थमन्त्री होइन सञ्चार मन्त्री, अहिलेको सञ्चार मन्त्री, त्यो बेलाको अर्थमन्त्री। अनि त्यसपछिका हरेक पार्टीको सरकारमा उपस्थिति देखियो, हरेक पार्टीले त्यसमा थप सम्झौताहरू चाहे त्यो 2014 देखि 2016मा गर्ने कुरा होस्, चाहे तपाईँको थ्रेसहोल्ड प्रोजेक्टहरू सुरु गर्ने कुरा होस्, हुँदै हरेक पार्टी चाहे नेकपा एमाले चाहे नेकपा माओवादी नेपाली काङ्ग्रेस 2017मा चाहिँ हामी अफिसियल्ली त्यहाँ त्यसका पूर्व शर्तहरूका आधारमा अनि ल यसरी हामी जान सक्छौँ है भनेर त्यसको 20वटा क्राइटेरिया छ एमसिसीको। 20वटा क्राइटेरियाभित्र त्यसै जो देशले मलाई एमसिसीको सहयोग चाहियो भन्दै पाउने पनि होइन, अमेरिकाको एउटा गरिब तथा विकासोन्मुख देशहरूलाई त्यो स्तर उन्नतिको लागि जीवन स्तर उकास्नको लागि सहयोग गर्नुपर्छ, तर जहाँ जो सुशासनका कुरा छन्, पारदर्शिताका कुरा छन्, जनतालाई त्यो फन्डिङ गरेको पैसाहरू कतिको लगानी हुन्छ कि हुँदैन भन्ने कुरा छ, बालबच्चाहरूलाई र महिलाहरूमाथि योजनाहरू लगानी गरेको छ कि छैन भन्ने कुरा छ, अनि प्रजातान्त्रिक धारमा देश गइरहेको छ कि छैन, जनताका अधिकारहरू सुरक्षित छ कि छैन, यी 20वटा
क्राइटेरिया बनाएर अमेरिकाले सहयोगको लागि त्यहाँ एप्लाई गरिसकेपछि सहयोग दिने नदिने निर्णय गर्छ। तर जनताले बुझ्न सकेन नि त। जनताले बुझाउने कुरामा चाहिँ कहीँ न कहीँ ल्याकिङ भएकै हो। तपाईँको कुरामा म किन पूर्ण सहमत छु भन्दाखेरि आम जनताले एमसीसी को बारेमा बुझ्न नपाएकै हो। यहाँ गलत भ्रम छाडेर अनि भ्रमको खेती गरेर यही बाहनामा मैले भने राजनीतिक दुनो सजाउने खेल त नेपाली विकासोन्मुख देशहरूको सबभन्दा ठुलो रोग नै यही हो कि राजनीतिलाई राजनीतिकै रूपमा प्रयोग नगरेर हामीले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरिरहेछौँ। एमसीसी मेरो पनि के हो भन्दाखेरि कुनै पनि देशको अनुदान यति ठुलो अनुदान आइरहेछ र आजको अवस्थामा नेपाल जस्तो गरिब देशले नेपालको बजेटको स्रोत के हो? जम्मा 4वटा स्रोत छ। नेपालले एउटा चाहिँ के गर्छ? रेमिट्यान्स ल्याउँछ। नेपालले के ल्याउँछ? यहाँ शुल्कहरू ट्याक्सहरू उठाउँछ। नेपालले के गर्छ? सफ्ट लोन लिन्छ, इन्टरनल होस् या एक्सटर्नल बाहिर देशबाट सहुलियतपूर्ण ऋण लिन्छ, अथवा अन्तिममा नेपालले के गर्छ? अनुदान लिन्छ। अब यसमा नेपालको बजेटको संरचना हामीले बजेटलाई जुटाउने स्रोत नै यो हो भनिसकेपछि यसमा अमेरिका जस्तो यति पुरानो हाम्रो सम्बन्ध छ। आजको सम्बन्ध होइन अमेरिकाको सम्बन्ध। हाम्रो राप्तीको जुन चितवनको राप्ती चाहिँ त्यो उसलाई खोल्नेदेखि लिएर उपत्यकालाई खोल्नेदेखि लिएर आजसम्मको सम्बन्धमा अमेरिका र नेपालको सम्बन्धमा हाम्रो कारणले एउटा के हो भन्दाखेरि एउटा यसको रणनीतिक मिनिङ पनि जान सक्छ। आज तपाईँ हामीले कुनै पनि देशले सहयोग गर्दैछ, विभिन्न क्राइटेरिया राखेर 5 वर्षभित्र तपाईँको प्रोजेक्ट सम्पन्न हुनुपर्छ अनि नेपालकै त्यसमा स्वामित्व रहन्छ। मैले फेरि तपाईँलाई सोधिहालेँ प्लिज। अब सुदेशजीको प्रश्न कहाँनिर थियो भने नेपाली काङ्ग्रेस यो एमसीसी परियोजनालाई स्पष्ट पार्ने तयारीमा छैन, तर आम जनतामा के चुनौती देखेको छ हेर्दाखेरि भने उहाँहरूको बुझाइ के छ भने यो सुरक्षा चुनौतीसँग जोडिएको विषय हो। यसले दुई देश छिमेकी देशहरूलाई पनि प्रभाव पार्न सक्छ भन्ने उहाँहरूको बुझाइ छ। तपाईँले भन्न त सहयोग त राम्रै हो भन्न खोज्नु भएको हो, तर सहयोग पनि देशको हितमा हुनु पर्ला, देशको संविधान अनुकूल हुनु पर्ला। त्यो भएन तपाईँलाई चाहिँ कसरी आत्मसात गर्नुहुन्छ? एकदम यसमा इन्डो पेसिफिक स्ट्राटेजी भनेको छ, जुन हिन्द प्रशान्त रणनीति भनिरहेछ। इन्डो पेसिफिक आइपिएसको पार्ट हो यो एमसीसी पनि भन्ने कुराको जुन नेपालमा चाहिँ बढी यसमा एडभोकेसी बढी भइरहेछ केही तह र तबकाबाट। तपाईँहरूले बुझ्नु भएको छ तपाईँहरूले इन्डो पेसिफिक स्ट्राटेजी भनेको इन्डो पेसिफिक स्ट्राटेजी 2018 मा जब ट्रम्प आइसकेपछि अझै यो इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ वास्तवमा नै हवाईमा जन्मिएको छ हामी बाराक ओबामाले खालि त्यही मिडल इस्ट खालि यो इन्डो पेसिफिक क्षेत्रलाई पनि सामरिक क्षेत्रमा लानुपर्छ, सँगसँगै इम्पावर गर्नुपर्छ, त्यहाँको अश्वेत जातिको पनि यताको लागि पनि भूमिका बढाउनुपर्छ भन्ने थर्ड प्रोसेसमा 2008 मा जब चाहिँ बाराक ओबामाको कन्सेप्ट 2018 मा बल्ल आइपिएसलाई ट्रम्पले इम्प्लिमेन्टमा ल्याएको। हाम्रो यो जुन छ एमसीसी 2017 मा अगस्त 29 मा हामीले यसलाई उ गरिरहेछौँ। सो यो आइपिएसको पार्ट होइन भनेर अमेरिकन जुन उपाध्यक्ष छ त्यो होइन भनिरहेछ। तर हाम्रोमा चाहिँ के भइरहेछ भन्दा व्याख्या के भइरहेछ? आइपिएसको पार्ट हो, यो आइपिएसको पार्ट हो, सैन्य रणनीतिक सहकार्य हो, यहाँ सैन्य उपस्थिति र सैन्य सहकार्य हुन्छ भनेको छ। अमेरिकाले के भनिरहेछ? यो होइन भनिरहेछ। कङ्ग्रेसको बुझाइ पनि कङ्ग्रेसको जो यसमा इन्भल्भ हुनु उहाँहरूको एक्सप्लेनेसन टर्म्स एन्ड कन्डिसन डकुमेन्टले के बोलिरहेछ? आइपिएसको पार्ट होइन। अझै फर्दर तपाईँको कुरामा के तपाईँको कुरालाई किन म जायज मान्छु भन्दा यदि फर्दर क्ल्यारिफिकेसन जरुरी छ भने एमसीसी यदि सैन्य सहकार्य जुन छ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो नै भने चाहिँ यसमा रिथिङ हुन जरुरी छ। यसमा हाम्रो आम धारणा होइन। कङ्ग्रेसको बुझाइ के हो? आम अलिकति जो इन्भल्भ हुनुहुन्छ पार्टिजहरू रिलेटेड स्टेक होल्डरहरूले के भनिरहनु भएको छ र इभन अमेरिकन विदेश मन्त्रालय समेत के क्ल्यारिफाई गरिदिएको छ भन्दाखेरि उपाध्यक्षको स्टेटमेन्ट पनि अगस्तमा यही 2021 को अगस्तमा पनि फेरि रिक्ल्यारिफाई के गरिदिरहेछ? यो आइपिएसको पार्ट होइन, आइपिएसमा यसमा संलग्न छैन। अनि कसले के भन्यो त्यो बेग्लै कुरा होला होइन। आज नेपाली काङ्ग्रेसका युवा नेताले बुझेको छ कि छैन? यो अध्ययन गरेको छ के? हाम्रो बुझाइ के हो भन्दा हामीले डकुमेन्ट बोल्ने हो, हामीले डकुमेन्ट हेर्ने हो, हामीले डकुमेन्टको स्टडी गर्ने हो। डकुमेन्टले के भन्छ भन्दा यो आइपिएस इन्फोर्समा आउनुभन्दा पहिले नै यो एमसीसीको इम्प्लिमेन्टेसन भइरहेछ। सो एमसीसीको पार्ट होइन भनेर जो ट्रिटिजमा अग्रिमेन्टमा सम्झौता गर्ने पार्टिजहरूले दुवै पार्टीले भनिरहेछन् भने अब बिचमा चाहिँ हामी हो भनेर बिचमा बलमिचाइ गर्नुको मलाई त्यति धेरै टुक लाग्दैन। यदि यसमा अझै मैले के भने भन्दा साँच्चीकै त्यो आइपिएस इन्डो पेसिफिक रणनीति स्ट्राटेजी अनुसार लाग्छ हो भन्ने यदि अझै कन्फ्युजन छ भने नेपाल सरकारलाई चाहिँ त्यसमा चाहिँ क्ल्यारिफाई गरिदिनु छ भने आम जनतालाई फर्दर क्ल्यारिफाई गर्न सक्छ। तर क्लियरली नेपाल गभर्मेन्टले के भनेको छ? आज पनि मैले हाम्रो अर्थमन्त्रीज्यूको इन्टरभ्यू कान्तिपुरमा हेरिरहेको थिएँ, पत्रिकामा आइरहेछ। उहाँले पनि त्यहाँ क्लियरली के भन्नुभएको छ? कहीँ पनि यो इन्डो पेसिफिक स्ट्राटेजी
अब यो भ्रम छर्ने काम भइरहेछ। उहाँको कोटलाई मैले यहाँ जस्ताको तस्तै तपाईँको अगाडि राखेँ। उहाँले के भन्नु भएको छ भन्दाखेरि निधाएको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, ननिधाएको निधाई चाहिँ गरेको भ्रम छर्न खोजेको मान्छेलाई उठाउन सक्नुहुन्न। उहाँको भनाइ पनि के थियो भन्दा आइपिएसको त्यसो भए अहिले बुझेर पनि यहाँ भ्रम फैलाइरहेका छन्। एक्ज्याक्टली, यहाँ पोलिटिक्स भइरहेछ। यहाँ के भइरहेछ, यहाँ इलेक्सनको सङ्घारमा बसेका पोलिटिकल पार्टीहरूले भोलिको आफ्नो स्ट्यान्ड पोलिटिकल आम जनतामा हाम्रोमा के हुन्छ भन्दाखेरि हरेकचोटि जब इलेक्सन हुन्छ, इलेक्सनको टाइममा नयाँ नयाँ इस्यु बर्निङ इस्युहरू उचालिन्छ, त्यसमा आम जनताको सेन्टिमेन्टसँग खेल्न सकिन्छ। आम जनतालाई त टेक्निकल पार्ट आज 1200 पेजको इङ्ग्लिसमा ड्राफ्ट गरिएको एमसिसीमा के छ भन्ने कुरा त आम जनताले त राम्रोसँग सबै मान्छेको त पहुँचमा छैन, बुझ्नु भएको छैन। अनि टेलिभिजनमा आउँछ, कोही आउँछ एकदम राम्रो छ भनेर त्यो पहुँच तपाईँले बनाइदिनु पर्थ्यो, उहाँले पनि भन्नुभयो। समस्या के हो क्ल्यारिफाई, यहाँ अझै यसमा बृहत्तर रूपमा आम जनतालाई यसको बारेमा साँच्चीकै यो देशको हितमा छ भन्ने कुरा अथवा छैन भन्ने कुरा, अथवा टर्म्स एन्ड कन्डिसन के हो भन्ने कुरामा यहाँ बढी जनता आम जनतासँग यो कुरा सुसूचित होस् भन्ने कुरामा म पनि अग्री गर्छु। तर एउटा कुरा के हो भन्दाखेरि प्रोसेसबाट आइरहेछ 5 वर्षसम्म, यहाँ 5 वर्षमा त्यो प्रोजेक्ट सम्पन्न हुनुपर्छ, सैन्य सहकार्य होइन। जुन भूभागमा काम जमिन हुन्छ, जमिन मात्रै होइन, त्यो हरेक चिजमा नेपालकै अपनत्व हुन्छ। एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट्स जुन छ त्यसले नै त्यसको लिडरसिपमा नै यसको संयोजकत्वमा यो प्रोजेक्टलाई लागू गरिन्छ, कन्ट्रोल गरिन्छ, ड्राइभ गरिन्छ। नेपालले 1500 मेगावाटको विद्युत उत्पादन गर्ने बुढी गण्डकी र मर्स्याङ्गीबाट भनिरहेछ र बाहिर बेच्ने कुरा गरिरहेछ। बेच्नको लागि हामीसँग इन्डियासँग हामीले रिक्वेस्ट गर्नै पर्छ, इन्डियाको प्रसारण लाइनलाई जोड्नै पर्छ। अनि इन्डियाको अब यो यसमा अब यसको पनि नेपालको विज्ञहरूको समितिले कुन कुन सेक्टरमा लगानी गर्ने भन्ने कुरा पनि हाम्रो प्रायोरिटी हो। अर्थ मन्त्रालय लगायत यो हाम्रो नेपालको विज्ञहरूको सहितको टोलीले नेपालमा कहाँ द्वन्द्वपछि आइसकेपछि कहाँ कुन सेक्टरमा काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति स्टडी गर्दाखेरि नेपालले होइन सडक र ऊर्जामा चाहिँ हामीले काम। तपाईँको भनाइ भरम बढी फैलायो भन्ने कुरा हो। एक्ज्याक्टली। त्यसो म यो प्रश्न उहाँबाट सोध्छु। ल सुदेशले मैले के सोधिहालेँ भने यसो गरौँ न, उहाँकै प्रश्नमा ठिक हो, अनुदान हामी अल्प विकसित मुलुकमा हो, हामीलाई अनुदान चाहियो त ठिक छ। तपाईँहरूले भरम फैलाउनु भयो, यो राम्रो छैन, उहाँले हामीलाई भ्रम फैलाउनु भएको ठ्याक्कै भनिहाल्नु भएन। उहाँको जवाब दिन्थेँ त्यो भन्नुभएको भए मैले सङ्केत त्यही गर्नुभएको छ। म एउटा कुरा के भन्छु भने हामीलाई अनुदान चाहियो भनेर राष्ट्रिय हित अस्मिता विपरीत हामीले अनुदान लिनु मिल्छ मिल्दैन। नम्बर 1, एमसिए नेपालमा चाहिँ गठन भएको छ, त्यहाँ अफिस छ, उसले के अरे चाहिँ वन मन्त्रालय र भौतिक मन्त्रालयभित्र सम्झौता गरेको कुरा उहाँले ल्याउनु भएको छ, अथवा छ कि छैन उहाँले अध्ययन गर्नुभयो होला होइन। त्यसो भएको कारणले यो एउटा हिडन इन्ट्रेस्टका आधारमा जुन के अरे चाहिँ गलत ढङ्गले चाहिँ हाम्रो पर्सपेक्टिभ राखेर त्यो लिनै पर्छ हुनैपर्छ भन्ने होइन। यहाँ यसका यति धेरै के अरे चाहिँ सम्झौताहरू छन्। अस्ति चाहिँ केपी ओलीको पालामा गरेका 6वटा सम्झौताका बुदा भर्खर चाहिँ यहाँ आउँदैछ भनेपछि प्रत्येक सरकारले, तपाईँलाई थाहा छ एमसिसी सम्झौता भइसके पछाडि त्यस पछाडि बनेका प्रत्येक सरकारहरूले फेरि चाहिँ नयाँ सम्झौता गर्दै गइरहेका छन्। गर्नुपर्ने कारण के हो? राजनीतिक इन्ट्रेस्ट हो कि होइन? राष्ट्रिय हित अनुकूल छ कि छैन? सबभन्दा महत्त्वपूर्ण प्रश्न यो हो नि। तपाईँ के अरे चाहिँ भ्रम पाल्नुपर्ने, यसका बारेमा चाहिँ चर्चा परिचर्चा गर्नुपर्ने, यस्ता अनुदान त हाम्रो देशले लिइरहेकै छ नि है। ठुल्ठुला विकास ब्याङ्कहरूबाट हाम्रो देशले लिएकै छ, एडिबीदेखि अन्य मुलुकबाट पनि सहायता लिएकै छ। तर आज एमसिसीको बारेमा मात्रै आज किन चाहिँ बहस र विवाद भइरहेको छ? यसमा हो नि महत्त्वपूर्ण प्रश्न त। आज देशको हित अनुकूल थियो, यसका विभिन्न प्रावधानहरू नहटाइकन चाहिँ हामीले लागू गर्न थियो। यसमा म जोड्दै थिएँ, तपाईँले नै पालो दिने म के जोड्छु। प्रधानमन्त्री शेरबहादेवले केही समय अगाडि पनि भन्नुभयो, जसले पढेको छैन, जसले अध्ययन गरेको छैन उसले मात्रै विरोध गरिरहेको छ, उसले मात्रै आम जनतामा भरम फैलिरहेको छ भनेर भनिराख्नु भएको छ। यदि तपाईँहरूले अध्ययन गरेर यो बोल्नु भएको छ कि मैले तपाईँलाई भरम फैलिरहेको ठिक छ, त्यसो भएदेखि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, शेरबहादेवलाई भन्न चाहन्छु, प्रचण्डलाई भन्न चाहन्छु, केपी ओलीलाई म भन्न चाहन्छु, माधव नेपाललाई भन्न चाहन्छु के यो के अरे चाहिँ सैनिक चाहिँ रणनीति अन्तर्गतको अङ्ग होइन भनेर अफिसियली नेपालको डकुमेन्टमा आएको छ, सरकारसँग सम्झौता भएको छ। नम्बर 1। नम्बर 2, नेपालको जमिनमा को तार बिछ्याउने जमिन नेपालको हुन्छ कि हुँदैन भन्ने प्रस्तावना के अरे चाहिँ एमसिसीले प्रस्ताव पारेको छ। नेपाल सरकारले त्यो कुरा जनताको बिचमा भन्न सकेको छ। बौद्धिक सम्पत्ति माथिको के अरे हस्तक्षेप भन्ने के अरे चाहिँ उनीहरूको हुने भनेको छ, एमसिसीको हुने भनेको छ। बौद्धिक सम्पत्ति भनेको के हो त्यसको व्याख्या विश्लेषण भएको छ। तपाईँ नेपालको लेखा परीक्षणको कुरा छ, एमसिसीको लेखा परीक्षण नेपालको एउटा चाहिँ सरकारको अधीनमा रहेको संस्थाले गर्न पाउँछ कि पाउँदैन त्यो कुराबारे प्रश्न पारिएको छ।
अर्को तपाईँको नेपालको कानुन र एमसीसीको कानुन बाँच्यो भने नेपालको कानुन स्वतः के अरे चाहिँ निस्तेज हुने कुरा त्यो चाहिँ एमसीसीको के अरे र नेपालको गभर्मेन्टले अहिले प्रस्ताएको छ। म यस्तो मान्छे होइन कि के अरे चाहिँ एमसीसी तुरुन्तै के अरे अहिले त फिर्ता गर्नुपर्छ, अहिले के अरे चाहिँ समाप्त गर्नुपर्छ भन्ने यसको बारेमा बहस गर्न जरुरी छ। यसका प्रावधानहरू के हुन्, नेपाल सरकार र एमसीसी बिचको भएका सम्झौताहरू के हुन् र अहिले भर्खरै केपी ओलीको पालामा र प्रदीप गेवाली अमेरिका गएको बेलामा भएको सम्झौता के हो त्यो बारे प्रश्न पार्न नेपाल सरकार तयार हुनुपर्छ कि पर्दैन? तपाईँले अध्ययन त गर्नुभएको छ। हो, मैले भनेको छु अहिले तपाईँले एमसीए नेपाल मैले अध्ययन गरेर भने होला नि त्यति कुरा त नहेरी त भनेको छैन। धेरैले के भनेका छन्, यो गाह्रो छ अध्ययन गर्न, इङ्ग्लिसमा छ, नेपाली अनुवाद भएको छैन। तपाईँले सुन्नु, यत्रो डकुमेन्ट त आइसक्यो होइन, धेरै डकुमेन्ट हामीले नेपालीमा प्राप्त गरिसक्यौँ, इङ्ग्लिसमै पढेरै सुनाएका छन् मान्छे। यो बारेमा त विज्ञहरूको बिचमा पनि अस्ति बसै भयो, हामीले त्यो कुरा पनि सुन्यौँ। अस्ति भर्खर मात्रै चाहिँ नि यो सरकारले बनाएको कार्यदलको चाहिँ नि नेतृत्वकर्ता झलनाथ खनालको नेतृत्वमा बस भयो, त्यसमा हामी लाइभ सुनेर बसिरहेका छौँ। तर होइन भने पछाडि के छ भने यहाँ भएका कुराहरू के यस्ता प्रावधानहरू छन् नेपालको हित अनुकूल छैन है, दुनियाँले भनेको छ, डकुमेन्टले भनेको छ नि त। त्यसो भएका कारणले गर्दाखेरि यसमा फेरि पनि रिभाइज हुन जरुरी छ नि त, फेरि पनि एकचोटि सोच्नु जरुरी छ। के अरे चाहिँ शेरबहादुर देउवाले सरकारमा पुगेपछि भन्नुभयो पढेकै छैनन् भनेर। अस्ति केपी ओलीले राष्ट्रिय सभाको बैठकमा के भन्नुभयो प्रधानमन्त्री हुँदाखेरि, के अरे एमसीसी बारे पढेकै रहेन रहेछन् मान्छेले, त्यतिकै हल्ला गरेर हिँडेका छन् होइन, खुट्टाले टेक्नु परेर टाउकोले टेकेर हिँडिरहेका छन् भन्नुभयो। उहाँ सत्ता बाहिर पुगेपछि के भन्नुभएको छ? चुपचाप बस्नुभयो। त्यसो भएको कारणले यसमा केही न केही कमी कमजोरी छ, रहस्य छ, केही न केही यो हाम्रो देश प्रतिकूल छ है। तपाईँले एउटा केही लगानी गर्नुभयो भने काहीँ लगानी गर्नुमा त्यसको इन्ट्रेस्ट के हुन्छ भन्ने नबुझिकन लगानी गर्नुहुन्छ, त्यसै हाम्रो देशलाई अनुदान दिएका होलान्। अमेरिकाले दिने कुरा होस्, चाहे भारतले दिने कुरा होस्, चाहे चाइनाले दिने कुरा होस्, चाहे युरोपियन मुलुकहरूले दिने कुरा हुन्, त्यहाँभित्र केही न केही स्वार्थ छ। तर त्यो स्वार्थको बारेमा चाहिँ नतमस्तक हुने, चुपचाप बस्ने अनि फाइदाको मात्रै डिफाइन गरेर त हुँदैन नि त। हामीले सबै कुराहरू जनताको बिचमा राजनीतिक पार्टीहरूको सरकारले भन्नु पर्यो यी कुराहरू छैनन् है भने त यहाँ विवादै हुँदैन नि त। यो यसको जवाब म तुलसीजीबाट पुछ्नु चाहे, तपाईँले के सोध्नु चाहे भने नेपाल सरकारले अहिले एमसीसीलाई नेपालीमा अनुवादन गरिसक्नु पर्थ्यो, त्यो पनि छैन, कसैले बुझेका छैनन् के हो भन्ने कुरा। नेताहरू नै यसमा रहस्यमय छन् भन्ने चाहिँ बाहिर आएको छ। अझ भन्नै पर्दाखेरि जुन एमसीसी अध्ययन समिति छ त्यसले अझै पनि यो भित्र डरलाग्दो खुलासा छ भनेर, डरलाग्दो कुराहरू छन् भन्ने चाहिँ उहाँले व्याख्या राख्नु भएको छ। यसको बिचबाट फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले के पनि भने एक हप्ता अगाडि भने फेब्रुअरी 1 त गइसक्यो, तर फेब्रुअरी 1 भित्र जसरी भयो नि यसलाई अनुमोदन गर्नुपर्छ भन्ने उहाँले सङ्केत दिए। फेरि एमसीसी कार्यालयले त्यो समय घर्केपछि अझ फागुन 16 को दिएको छ। यस्तो बाध्यताकारी हुनुपर्ने अवस्था किन आएको प्रधानमन्त्रीजीलाई, कि तपाईँहरूले बुझ्नु भएको छैन के कारणले गर्दो रहेछ? अब यसमा एमसीसीका धेरै क्लजहरूको कुरा गर्दा फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ। हामी हामी डिस्कसन गर्दाखेरि यो चिजलाई सही र गलत भन्ने कुरामा हामी एब्सोल्युट बन्नुभन्दा पनि यसमा कहाँनिर कुन क्लजले तपाईँलाई हाम्रो मोटो के हो, हाम्रो चाहना के हो, हामीले वैदेशिक सहयोग नल्याउने हो होइन, वैदेशिक सहयोग ल्याउने हो र हाम्रो देशको बृहत्तर हितमा छ या छैन त्यो हेर्ने हो। त्यसमा भन्दै गर्दा मैले के भनिरहेको छु, तपाईँले अध्ययन गर्नुभएको छैन, तपाईँले नि सोधेँ मैले तपाईँले तपाईँको क्वेसन जायज छ। यसको फन्डामेन्टल कुराहरूमा हामीले स्टडी गरेका छौँ। तपाईँसँग यहाँ आउँदै गर्दाखेरि यो एमसीसीको रिक्वायरमेन्ट के हो, एमसीसी कसरी भयो, सम्झौता कसरी भयो, यसको डेभलपमेन्ट कसरी भयो, यसको हिस्ट्री के हो, नेपालसँगको यसको कहीँ न कहीँ नेपालले क्वेसन रेज गर्ने हाम्रो कन्सर्नका विषयहरूमा एमसीसीले क्ल्यारिफाई गरेका कुराहरू के हुन् र हाम्रो कन्सर्न के यसमा केही न केही टुसम्म यो मैले तपाईँलाई भन्दिनँ कि म एमसीसी 100% म यसको व्याख्याता हो, म यसको डेभलपर हो, म यसको एक्सप्लेन गर्न सक्छु, म यसको पक्षमा उभिन्छु अथवा उभिँदैन र म यसको विज्ञ हो म भन्दिनँ। तर मेरो अन्डरस्ट्यान्डिङ, मेरो बुझाइ जे छ, मैले जे बुझेको छु त्यसमा के हो भन्दाखेरि यसका केही
हामीले बुझ्न जरुरी छ बेसिक आधारभूत कुराहरू, जहाँ के हो भन्दा विदेशी सहयोग नेपालको जुन त्यसले नेपाललाई नाइ भन्न सक्दैन। त्यसको पछाडि उहाँले भन्नुभयो, उहाँका कुरा पनि जायज छन्, तर मैले के भन्छु भन्दाखेरि हामीले धेरैले यसलाई सहयोगको रूपमा हेरेका छन्, सम्झौताको रूपमा हेरेका छन्, ट्रिटीको रूपमा हेरिरहेका छन्। सम्झौता त सम्झौता नै हो, तर अनुदानवाला सम्झौता। अनुदानमा तपाईँले यो अब्लिगेसन टु रिपेमेन्ट तपाईँले फिर्ता तिर्नुपर्ने, ब्याज लाग्ने केही पनि होइन, तपाईँ खर्च गर्नुहोस्। नेपालले नै छानेका सेक्टरहरू हो, नेपालले प्रसारण लाइन र नेपालले यो सडक मार्ग नेपालले नै छाने हो। त्यसमा पनि अब यहाँ तपाईँको उत्तर पूर्वदेखि यहाँ लप्सीफेदीदेखि रातामाटे नुवाकोटको रातामाटेसम्म, रातामाटेदेखि हेटौडासम्म, हेटौडादेखि त्यो तपाईँको बुटोलसम्म, अनि त्यो हाम्रो के अरे तनहुसम्म यो प्रसारण लाइन नेपालले नै स्टडी विज्ञहरूले बनाएको यो किन बनाइयो भन्दाखेरि 400 केबीको हामीले 1500 को लक्ष्य लिइरहेछौँ। यसै मैले के सोधिहालेँ, तपाईँले यो फलिफाप्छ भनिराख्दाखेरि, यो संवाद गरिराख्दाखेरि आज त्यसो भए डाक्टर बाबुराम भट्टराईको एउटा संवाद आउँछ, यथास्थितिमा पास गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ। डाक्टर भीमरावल भन्छन् तथ्य सत्यसहित म बोलिरहेको छु, यो देशको हितमा छैन। त्यसो भए फरक व्यक्तिले फरक डकुमेन्ट उसले पेश गरेको हो कि नभए सबैले एउटै धारणा किन दिन सक्नु भएको छ? यदि तपाईँले भने जस्तै देशको हितमा भए आज पूर्व प्रधानमन्त्रीहरू एकातिर, केही पूर्व प्रधानमन्त्रीहरू एकातिर देखिया छन्, त्यसो भए सबै एक ठाउँमा नआएर तपाईँले भने जस्तै संवाद अगाडि बढाउन किन सकेन? अब यसमा चाहिँ यो कुराको कुरा चाहिँ म तपाईँलाई जोड्दै थिएँ, प्रसारण लाइनको कुरा छ, सँगसँगै यातायातको पछिको कुरा होला, त्यो पछिको कुरा होला, तर यसमा एउटै धारणा किन आउन सकेन भन्ने कुरामा चाहिँ अब यो पोलिटिक्स राजनीति जुन छ त्यो हाम्रो जस्तो विकासोन्मुख देशको राजनीति चाहिँ मैले तपाईँलाई अघि नै फेरि कुरा रिपिटेडली आइरहेछ होइन, यो म यहाँ आएर तुरुन्तै पास गरिहालौँ, यसलाई यसमा अझै क्ल्यारिफिकेसन हुन जरुरी छैन, हतारमा अमेरिकालाई खुसी बनाइहालौँ, गरिहाल्नुपर्छ, मालामाल छ, फलिफाप छ भनेर त्यसरी त्यो लेभलमा म एडभोकेसी पनि गरिरहेको छैन। तर मेरो भनाइ के हो भन्दाखेरि IMF होस् या वर्ल्ड ब्याङ्क होस्, आइबी इन्टरनेसनल ब्याङ्क्स फर रिकन्स्ट्रक्सन डेभलपमेन्ट होस् या इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन होस्, एडिबी होस्, जुनसुकैले पनि तपाईँलाई दिइरहेछ, त सफ्ट लोन दिइरहेछ, हामीले लिइरहेछौँ त केही न केही टर्म्स एन्ड कन्डिसन। आज त्यहाँ हामीले गरेका अन्य सन्धि हामीले सहयोग जहाँ लिइरहेछौँ वैदेशिक सहयोगहरू, त्यसका टर्म्स एन्ड कन्डिसनमा हामी माइक्रो लेभलमा स्टडी गऱ्यो भने यो एमसिसीमा भन्दा अझै खतरनाक खालका हामीले सम्झौतामा साइन गरिरहेछौँ। तर एमसिसीलाई किन यहाँ अलिक ठुलो हाउगुजी बनाइयो भन्दा पार्लियामेन्टको प्रोसेसबाट ल्याउने, पछि पार्लियामेन्टमा नल्याउने हो भने तपाईँले फेरि यहाँ जो विरोध गरिरहेछन् ती मान्छेहरूले नै फेरि ओहो लुकाएर ल्याइयो भन्ने कुरा हुन्छ। हिजो पार्लियामेन्टमा नलग्दाखेरि टनकपुर सम्झौता के भएको थियो हामीले बुझ्छौँ नि हिजोको इतिहास। सो पार्लियामेन्टबाट लगाउँ, सामान्य बहुमतबाट पारित गरिसकेपछि उसले अमेरिकाले एस्योरेन्स खोज्यो, किनकि नेपालको गभर्मेन्ट भर्खर या फेरि यहाँ के पनि चेन्ज सधैँ 9 महिनामा सरकार चेन्ज भइरहेछ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, फेरि कानुनहरू चेन्ज गरिरहलान्। यो बिचमा कानुनहरू चेन्ज गर्दाखेरि यसको स्मुथ अपरेसन यो टाइममा जुन गिभन टाइम फ्रेम छ त्यो प्रोजेक्टहरू सम्पन्न नहोला कि भन्ने त्यो बेनिफिट अफ डाउट्स लिएको हुनाले अनि यसमा चाहिँ बिचमा कानुनहरू तलमाथि गर्न नपाउने अडिटको कुरा उहाँले गर्नुभयो। अडिटको त हाम्रो अडिट एक्टवाला 2075 को कुरा छ, त्यसले गर्न चाह्यो भने नेपालले एमसिसी परियोजना हाम्रो संविधानभन्दा माथि छ, संविधानभन्दा माथि छैन, तर उसले सहयोग दिइरहेछ त उसको के हो भन्दा उसका पनि केही न केही इन्ट्रेस्ट छन्। इन्ट्रेस्ट के छ, सामरिक भू राजनीतिक स्थितिमा नेपाललाई सहयोग दिइरहेछ त, नेपालले सहयोग लिइरहेछ त, नेपालले लिएर न हो, नेपाल गभर्मेन्टले मलाई चाहिँदैन भन्दा पनि 30 दिनभित्र दुवै पार्टीले यसलाई क्यान्सल गर्न सक्छ। भोलि कुनै पनि यो देशको हितमा छैन भन्ने लाग्यो भने नेपाल सरकारले 30 दिनभित्र यहाँको टर्म्स एन्ड कन्डिसन त हेर्न जरुरी छ नि। 30 दिनभित्र यो अमेरिकाले मात्रै क्यान्सल गर्ने होइन, नेपालले चाह्यो भने पनि त्यसलाई फिर्ता पठाउन सक्छ। कतिवटा देशमा त हामीले हेरेका छौँ नि, फिर्तै गरिरहेको छ। सैन्य शासन भयो, पहिला दियो, त्यसपछि सैन्य शासन लागू, सैनिकले शासन हटाइसकेपछि ब्याक गरिदियो। इभन मतलब सुशासनको कुरा छ यो, अनि डेमोक्रेसी प्रजातन्त्रको कुरा छ, जनताप्रति उत्तरदायी सरकार र जनताप्रति कार्यान्वयन काम हुन्छ भन्ने एस्योरेन्स भएर नै उसका क्राइटेरियामा परेर क्राइटेरिया अनुसार उसले रिक्वायरमेन्ट 20वटा बुँदामा ऊ गरिसकेपछि ल नेपाललाई लगानी गर्न ठिक छ, नेपाल अलि शान्ति प्रक्रियाको बाटोमा छ, डेमोक्रेटिक प्रोसेसमा छ भनेपछि सहयोग गरायो। यसमा अब भनाइ के हो भन्दाखेरि हामीले यसलाई हाम्रो बेनिफिटमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा ठुलो कुरा हो। यहाँ कसैको सहयोग लिनै हुन्न भनेर तपाईँ त्यस्तो खालको तपाईँ ब्लाइन्ड के थपिहाले। हजुर तपाईँले यसो भनिराख्दाखेरि हजुर प्रधानमन्त्री पटक भन्छन् मलाई बाध्यताकारी भयो, यसलाई जसरी भएन अब अनुमोदन गर्नुपर्छ भन्ने उहाँ पक्षमा देखिन्छन्। त्यसो भए एउटा सहयोगको लागि बाध्यताकारी हुनुपर्ने अवस्था किन आयो त? यसमा मैले फेरि पनि भने नेपाल दुईवटा ठुला मुलुकहरू, एउटा एकातिर हाम्रो इन्डिया छ, एकातिर चाइना छ। चाइनाले नेपाली जनताले म सहयोग चाहिँदैन भनेर चाहिँ उफ्रिरहेको पनि देखिन्छ। हेर्दाखेरि एउटा जत्था हेर्दाखेरि हामी यो सहयोग लिँदैन भन्छ। यता फेरि फेब्रुअरी घर्केपछि
एमसिसीले फेरि अर्को मिति तय गरिरहेको छ, यो भित्र जसरी पनि गर्नुपर्छ भनिरहेको छ। यसले के सङ्केत गरिरहेको छ होला? यसमा अब मैले भनिहालेँ, हाम्रो चाहिँ बेल्ट रोड इनिसिएटिभ छ, चाइनाको एउटा एम्बिसियस प्रोजेक्ट छ। चाइनाले पनि संसारलाई अलिकति साउथ एसिया र साउथ एसियामा पनि चाइनाले संसारमा अब हामी आइसकेका छौँ भनेर आफ्नो प्रेजेन्स सो बेल्ट रोड इनिसिएटिभ मार्फत लगभग 142-143वटा देश, खास अफिसियली उनीहरू त 156वटा देश भन्छ, डिक्लेयर गरिसकेका छ, हाम्रो त्यसमा जोडिसकेका छ। एउटा कनेक्टिभिटी वर्ल्डको हब बनाउन खोजिरहेको छ चाइनाले आफ्नो लिडरसिपमा। सो त्यसमा कहीँ न कहीँ अमेरिका पनि अहिले संसारको लिडिङ नेसन हो, पावरफुल नेसन हो। हामीलाई त हाम्रो जस्तो देशमा ठुलो आर्थिक सहयोग गरिरहेको देश हो र संसारले नै अमेरिकालाई सुप्रिम भनेर मानिरहेकै छ। अमेरिकाको आफ्नो केही न केही प्रेजेन्स, मैले यहाँले स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट अमेरिकाले यहाँ साइडमा इन्डिया छ, साइडमा सँगसँगै चाइना छ, यसलाई कहीँ न कहीँ नेपाललाई आफ्नो बेनिफिटमा उसले हेर्न खोज्यो होला। उसको स्वार्थ पनि छैन म भन्दिनँ, कसैले सहयोग गर्छ त त्यसमा कहीँ न केही स्वार्थ हुन्छ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो स्वार्थ हाम्रो साँच्चीकै नेसनल सबरिजिनिटी, राष्ट्रिय स्वाधीनतामाथि क्वेसन मार्क लागेकै हो त? हाम्रो भूमिमाथि अमेरिकन सेना आएर बुट बजार्ने हो या हामीले यहाँ पोलिटिक्स गरिरहेछौँ, राजनीति गरिरहेछौँ? यी चिजहरूमा आम जनतालाई क्लेरिफाई बुझाउन, सम्झाउन जरुरी छ। र यो जुन बस भइरहेछ नि, यो बसले पनि के गरिदिरहेछ भन्दा त्यहाँ गलत केही भइरहेछ कि भनेर छ भने पनि त्यसलाई उजागर गर्ने कोसिस त गरिरहेछ। तर तपाईँको जुन सुरु प्रश्न थियो, भीम रावलले एउटा भन्नुभएको छ, भैरव भट्टराईले एउटा हुनसक्छ, शेरबहादुर देउवाले प्रेसर छ। प्रेसर किन छ? 5 वर्षभित्र यो प्रोजेक्ट सम्पन्न गर्नुपर्छ। नेपालले कि त प्रधानमन्त्रीहरू एक ठाउँमा छैन। अब यसमा के छ, पूर्व प्रधानमन्त्रीहरू एक ठाउँ नहुनुको पछाडिको कारण के हुनसक्छ तपाईँलाई थाहा छ? यो सम्झौता गर्ने सुशील कोइराला पनि हो, यो सम्झौतामा शेरबहादुर देउवा पनि उत्तिकै हात छ, केपी शर्मा ओलीको पनि हात छ, यो सम्झौतामा प्रचण्ड पुष्पकमल दाहालको पनि हात छ। उहाँका हाम्रो देशका दिग्गज अर्थमन्त्रीहरू सबैले यहाँ गएर यसमा हरेक डेभलपमेन्ट, कोस्ट अफ डेभलपमेन्टमा साइन गरिरहनु भएको छ, थप सम्झौता गरिरहनु भएको छ। सुरु इनिसियल फेजमा त यो पार्लियामेन्टमा लग्ने कुरै थिएन, पछि गएर उहाँहरू केपी ओलीको सरकारको पालामा गएर उहाँहरूले सम्झौता गरिदिनु, पार्लियामेन्टबाट गर्नु पर्यो भन्ने भयो। सो यसमा मेरो के छ भन्दाखेरि उहाँले भन्नुभयो बौद्धिक सम्पत्तिको कुरा पनि दफा त्यो बौद्धिकवाला जुन चाहिँ इन्टेलेक्चुअल प्रपर्टी एक्ट छ 3.2 वाला, त्यसमा पनि बौद्धिक सम्पत्तिमा नेपालले जति 13 अरब जुन डलर नेपालले लगानी गर्छ, 40 अरब चाहिँ युएसडी जुन अमेरिकाले गर्छ, अमेरिकै हो। यदि नेपालले युज गर्न चाह्यो भने त्यसको बौद्धिक सम्पत्ति 2 प्रकारका भनेको छ उसले। अलिकति हामीले बुझ्न जरुरी छ। बौद्धिक सम्पत्ति भने नेपालको डेभलपमेन्टको मोडल अरू देशलाई काम लाग्ने, अरू ठाउँमा काम लाग्ने होइन। तर उसले के भनेको छ, अडिटको कुरा, त्यसको प्रोजेक्ट प्लानिङको कुरा, भिजनको कुरा, ती चिजहरू डकुमेन्ट चाहिँ यदि नेपालले युज गर्न चाह्यो भने बिना पैसा 1 रुपियाँ पनि खर्च गर्नु, पैसा तिर्नु पर्दैन। त्यो बौद्धिक इन्टेलेक्चुअल प्रपर्टी राइट्सको कुरामा नेपाललाई सेयर गरिदिन्छु भनेको छ। र अर्को कुरा, नेपालले लगानी गर्ने जुन पैसा छ, नेपालको जुन फन्डिङ छ, नेपालको फन्डिङ चाहिँ को इन्टेलेक्चुअल प्रपर्टी राइट नेपालसँगै रहन्छ भनेको छ। र यो सबै भन्दै गर्दा फेरि म पनि तपाईँलाई के पनि भन्दैछु भन्दाखेरि अझै यसमा पनि फर्दर हरेक पोइन्टमा, हरेक एक्टमा यहाँ चाहिँ कन्ट्र्याक्ट दिने कुरामा कति भ्रम छरिरहेछ भन्दा अमेरिकन कम्पनी यसो गरौँ न, उहाँले भनेका व्याख्याहरू छन्, यी व्याख्याहरू एक ठाउँ राखौँ होइन? ठिक छ, के अरे चाहिँ सम्झौता भयो, यो के अरे चाहिँ विकासको कुरा, मोडालिटीको कुरा होइन, हामी कुन चाहिँ प्रोजेक्टमा लगानी गर्ने त्यो त पछिको विषय हो नि। तर हामी अनुदान लिने कि नलिने, अनुदानभित्र भएको भन्दैछु अनुदानभित्र सम्झौताको कुरा चाहिँ के हो भन्ने कुरा प्रस्ताउन जरुरी छ नि त। तपाईँले अघि जोड्नुभयो सम्पूर्ण के अरे नेताहरूको चाहिँ आफ्नो पर्सपेक्टिभ दृष्टिकोण बने होइन? के अरे चाहिँ भीमरावले त भन्दै हुन्थ्यो र झलनाथ खनालले त यो के अरे सम्झौताको बारेमा हामीलाई चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो एमसिए नेपालबाट पनि अरू कुराहरू चाहिँ नियन्त्रणका निम्ति सम्झौता भइरहेका छन्। एउटा वन मन्त्रालयसँग भएको छ, एउटा चाहिँ भौतिक योजना तथा पुनर्निर्माण मन्त्रालयसँग भएको छ। यी फेरि पनि एमसिसी भित्र अरू पनि पाटाहरू सम्झौताका छन्। यी बारेमा त चाहिँ नेताहरूले पढ्नु भएको छैन होइन? नेताहरूले नै दृष्टिकोण बनाउनु भ्याउनु भएको छैन। जसले सम्झौता गर्यो त्यसले बाहेक अरूले थाहा पाउने स्थिति बनेको छैन होइन? अस्ति के अरे चाहिँ युवराज खतिवडा चाहिँ अर्थमन्त्री हुँदाखेरि बनेका ती 6वटा सम्झौताहरू आज नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? आज राजनीतिक पार्टीहरूले हेर्न पाउनुपर्छ कि पर्दैन? त्यो नेपाली जनताको अधिकार हो होइन? के अरे चाहिँ सांसदहरूले हेर्न पाउनुपर्छ कि पर्दैन होइन? नेपालका दिग्गज व्यक्तित्वहरूले त्यसको अध्ययन गरेर त्यसप्रति आफ्नो धारणा बनाउनु पाउनुपर्छ कि पर्दैन? यो सम्झौता किन लुकाइँदैछ होइन? किन लुकाएर के कारणले गर्ने कोसिस गरिँदैछ? सबभन्दा महत्त्वपूर्ण प्रश्न यो हो। अब हामीसँग टाइम अब तपाईँलाई जोड्दैछु, म भन्दैछु एमसिसी नेपालको लागि राष्ट्रहित विपरीत छ भने एउटै राजनैतिक पार्टीले मात्रै होइन धारणा बनाउने, सबै राजनैतिक पार्टीले धारणा बनाउनु जरुरी छ। यो अघि मैले उठाएका विषयवस्तु
र हामीले पहिला चाहिँ एमसीसी र नेपाल सरकार बिचमा भएको सम्झौतामा पनि यी 5-6 वटा यस्ता बुराहरू छन्, यसको बारेमा नेपाल सरकारको धारणा के हो, एमसीसीको हेडक्वार्टरको धारणा के हो, अहिलेसम्म लिखित त हामीले पाएका छैन। उहाँले पनि पाउनु भएको छैन होला, नेपालको के अरे प्रधानमन्त्रीले पनि त्यो कुरा त पाउनु भएको छैन होला होइन। अस्ति आएर के अरे चाहिँ आएर पनि एमसीसीको प्रमुख आएर पनि उहाँले पनि यहाँ प्रस्ताउनु भएन। मौखिक कुराको कुनै पनि तर्क के अरे चाहिँ यसमा कुनै पनि के अरे हिसाब किताब छैन। यसमा लिखित जवाफहरू, लिखित सम्झौताहरू जनताको बिचमा ल्याएर जुन ढङ्गले चाहिँ कार्यान्वयन हुन्छ त्यो कुरा चाहिँ जनताको बिचमा ल्याइन्छ, त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। जनताले चाहिँ हेरेर आफ्नो दृष्टिकोण बनाउन पाउँछन्। यत्तिकै यो एमसीसी हो के अरे अमेरिकाले त्यो ल्याइहालौँ लगिहालौँ भन्ने ढङ्गले यसलाई यत्तिकै हात हाल्ने विषय होइन। यो हाम्रो देश हाम्रो देश म यहाँ जोड्दैछु, हाम्रो देश सामरिक महत्त्वको देश हो। यहाँ कोहीको के अरे चाहिँ एउटा चाहिँ क्रीडा स्थल बन्न दिनु हुँदैन। कसैको एउटा चाहिँ थोरै लगानीले हाम्रो चाहिँ कति 50 अरबको कुरा हो, हाम्रो चाहिँ एनसेलले चाहिँ 78 करोड त एनसेलले क छलेछ। त्यसो भएको कारणले यस्ता कुराहरूमा सानो कुरा देखेर राष्ट्र हित विपरीत निर्णय गर्ने छुट नेपालका नेताहरूलाई छैन, अहिलेको सरकारलाई छैन। त्यसो भएको कारणले सबै विषयवस्तु जनताको बिचमा प्रस्ताउनु जरुरी छ। अहिले एमसीसीको विषयमा पनि सबै कुराहरू, धारणाहरू राष्ट्रिय सहमति विपरीत यो कुराहरू लानु हुँदैन। हस्, त्यसै अन्तिममा चुटकिनु तपाईँबाट पनि यसको निकास के अन्तिममा? निकास चाहिँ नेपालको आफ्नो, पहिला नेपालले आफ्नो अवस्था के हो, आर्थिक अवस्था नेपाल कुन अवस्थामा अहिले गुज्रिरहेको छ त बुझ्न जरुरी छ। नेपालले कुनै पनि देशको वैदेशिक सहयोगलाई म ठाडै नै यसलाई रिजेक्ट गरेर फिर्ता पठाउनुपर्छ भन्ने कुरामा नेपाल यो हुनै हुँदैन। हामी 1990s पछि, हामी 2046 सालपछि जुन ओपन इकोनोमीलाई हामीले जसरी हामी गरिरहेको छौँ, डेभलपमेन्टलाई जुन हामीले एउटा 2046 सालपछिको डेभलपमेन्टको खाका छ, यो सबै खाकामा कहीँ न कहीँ हाम्रो वैदेशिक सहायता ओपन इकोनोमी भने त राष्ट्रिय हित विपरीत होइन नि सर। एकछिनमा आइहालेँ। भनेको राष्ट्रिय हित विपरीत होइन है सर। वैदेशिक सहायता नेपालले नै भन्न सक्ने अवस्थामा नेपाल छैन। टेक्निकल कुरा गर्नुपर्छ, हामीले प्राविधिक कुरा गरेर, तर यसमा चाहिँ बरु थप उहाँले भने जस्तै वन विन्डो सबैको नेसनल कन्सेन्ट बनाएर सबैले जसरी हामी लिपुलेको पार्लियामेन्टबाट पास गर्दाखेरि सबै एक ठाउँ थियौँ, सबै एक ठाउँमा बसेर यसलाई चाहिँ बरु फर्दर क्ल्यारिफिकेसन चाहिन्छ भने क्ल्यारिफिकेसन गर्दै अमेरिकन यति ठुलो सहयोग छ, यो सहयोगलाई नेपाल विकासमा प्रयोग गर्नुपर्छ भन्ने मेरो धारणा। हस्, पक्कै पनि दुवैजनाले भने जस्तै यो विषयमा सबै नेताहरूको एउटै धारणा हुनुपर्छ। यदि देशको हितमा छ भने यसलाई अगाडि बढाइनुपर्छ, तर देशको हित विपरीत छ भने कसैले पनि स्वीकार्नु हुँदैन भन्दै आजको यो संवादमा जोड्ने दुवैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच। नमस्ते। हामीलाई पनि यतै महत्त्वपूर्ण मेरो पनि दृष्टिकोण, हाम्रो सङ्गठनको दृष्टिकोण राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ। अन्तिममा पनि हाम्रो राष्ट्रिय हित अनुकूल सबै लागौँ। राष्ट्र विरोधी गतिविधिमा कुनै राजनीतिक पार्टी, राजनीतिक दल, राजनीतिक सङ्गठन नलागौँ, यिनै अनुरोध छ। धन्यवाद। थ्याङ्क यू सो मच। यसमा अझै हामी फ्याक्ट बेसमा डिस्कसन गर्न जरुरी छ भन्छु म। हामी एग्रिगेट लेभलमा यो राम्रो नराम्रो भन्ने कुरा भन्दा पनि अहिले डाटामा हामी यसको फ्याक्टमा टर्म्स एन्ड कन्डिसनमा डिस्कसन हुन जरुरी छ। थ्याङ्क यू सो मच। धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको संवाद भइरहेको छ, यो संवाद आज एउटै संवाद हुनु पर्थ्यो। एमसीसीको बारेमा विभिन्न धारणाहरू आइरहेका छन्। यी धारणालाई छिचोल्दै अब देशको हितमा छ कि छैन यो परियोजना भन्ने गम्भीरतापूर्वक बहस र छलफल हुनुपर्ने आवश्यकता देखिन्छ। यदि देशको हितमा छ भने अगाडि बढाइनुपर्छ, यदि देशको हितमा छैन भने पनि सबै नेताहरूले भन्नु सक्नुपर्छ, सरकारले भन्नु सक्नुपर्छ कि यो हाम्रो हितमा छैन। त्यसकारण परिमार्जन गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्दै आजको यो संवादको लागि म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।